समुद्रै समुद्रको देश अस्ट्रेलिया। अस्ट्रेलिया केवल एउटा देश मात्रै होइन, यो त एउटा महादेश समेत हो। विश्वका ठुला देशहरूमध्ये अस्ट्रेलिया छैटौँ नम्बरमा पर्ने गर्दछ। विश्वका विभिन्न मुलुकहरूबाट अस्ट्रेलिया आउनेहरूको बाक्लो उपस्थिति र वर्चस्व बढ्दै गइरहेको अस्ट्रेलियाको भूभाग र भूबनोट पनि निकै रोमाञ्चक र चाखलाग्दो छ। अस्ट्रेलियामा इन्डियन र पेसिफिक ओसियन छरिएर रहेको छ। सयौँको सङ्ख्यामा यहाँ सानातिना नदीनालाहरू रहेका छन् भने थुप्रै टापुहरू र हरियो वन त यहाँको पर्यटक मन्त्रमुग्ध पार्ने प्राकृतिक सम्पदा नै हो। विशेष गरी अस्ट्रेलियाका मुख्य सहरहरू सिडनी, ब्रिस्बेन, मेलबर्न, पर्थ, एडिलेडलाई यी दुई समुद्रले घेरेर अघि बढिरहेका देखिन्छ। जति समुद्री छालहरूले मनमोहक रहेको छ अस्ट्रेलिया, त्यही अनुपातमा त्यहाँ पानी जहाज र डुङ्गा चलाएर जीविकापार्जन गर्नेहरूको सङ्ख्या पनि बढ्दो नै छ। जर्नी टु अस्ट्रेलिया सिजन 3 छायाङ्कनका क्रममा हाम्रो युनिट सिडनी पुग्दा सिडनीको पिकनिक स्पटमा भेटिनुभएका एक्सपोर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसका सिइओ सञ्जीव शर्मा र पोखराका कैलाश कच्छेपतिलाई हामीले भेट्ने मौका मिल्यो र हामी दिनभर उहाँहरूसँगै रमायौँ उहाँहरूकै बोटमा। यसरी अस्ट्रेलिया आएर कमाइ राम्रो भएकाहरू बिदाको समयको सदुपयोग गर्न र परिवारका सदस्यहरू तथा नेपालबाट आउने पाहुनाहरूलाई समुद्रमा तैराउनका लागि बोट किनेर राख्ने गर्दछन्, जुन हामी भूपरिवेष्टित राष्ट्रका नागरिकका लागि निकै मनोरञ्जनात्मक र अनुभवसँगै मजा लिने माध्यम समेत बन्ने गर्दछ। यसरी समुद्रै समुद्रले भरिएको देश अस्ट्रेलियाको सम्पूर्ण भूभागको 7.692 मिलियन किलोमिटर स्क्वायर क्षेत्रफल पानी नै पानीले उघटेको छ। तर अध्ययनका लागि अस्ट्रेलिया पुगेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि पनि यो समुद्री क्षेत्र काल नै बन्ने गरेको छ। बेला बेलामा समय समयमा कोही पौडिन नजानेर यही समुद्रमा विलीन भएको खबर सुन्नु पर्दछ भने कोही यही समुद्रमा हाम फालेर आत्महत्या समेत गर्ने गर्दछन्। त्यसैले त अस्ट्रेलिया अध्ययन गर्न आउन चाहने नेपाली विद्यार्थीहरूलाई समुद्रका बारेमा जानकारी लिएर मात्रै समुद्रमा पौडी खेल्न जान नेपाली समुदायका अगुवाहरू यसरी सुझाव दिन्छन्। स्विमिङमा वर्षेनी मान्छेहरू मरेको हामीले खबर सुन्छौँ, 2-3 भए पनि, तर त्यो स्विमिङ त हामीले नेपालमै सिकेर आउनु पनि त सकिन्छ। त्यो गर्दाखेरि हामीलाई यहाँ सजिलो हुन्छ। त्यो त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले सिकेर आउनुभयो भने त्यसमा चाहिँ तपाईँहरूलाई अलिक सजिलो हुन्छ। जे होस्, हामीले सबै कुराको अनुभव हासिल गर्नुपर्छ, तर आफूले नजानेको काममा जिद्दी गर्ने तथा साथीभाइको लहिलहीमा लागेर समुद्रमा पौडिनुभन्दा बरु त्यहीँका बोट चालकहरूसँग गएर समुद्रको रमाइलो आनन्द लिन सकिन्छ, न कि आफै समुद्रमा पौडिएर ज्यान जोखिम पार्नु उचित हुँदैन। यतातिर अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थीहरूले सोच विचार गर्नु र सचेत हुनु जरुरी छ।